मेरो स्क्रिन आयो होला कि हैन आयो यस्तै तरिकाले अब यो एपीआईहरुको इन्स्टेन्स पनि लोड अनुसार चाहिँ हामीले मल्टिपल इन्स्टेन्सहरु क्रिएट गर्न सक्छ हैन बट इन्स्टेन्स नर्मली चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ एउटैले नै यदि के रे लोड ब्यालेन्सिङ गर्नु परेन भने अथवा धेरै ट्राफिक आएन भने चाहिँ एउटा इन्स्टेन्सले पनि काम गरिरहेको हुन्छ है यो इन्स्टेन्सले चाहिँ बल्ल मेरो के गर्छ भने अहिले मानव एकछिन लेयर आर्किटेक्चरमा जानु परेन यसले चाहिँ बल्ल हाम्रो केसँग रन गर्छ भन्दा डाटाबेस सर्भरसँग चाहिँ बल्ल डिल गर्छ यसले डाटाबेससँग यो एकदम वेबको चाहिँ अ काइन्ड अफ डिस्ट्रिब्युटेडको सिम्पल आर्किटेक्चर हो है एपीआईले चाहिँ कम्युनिकेट गर्छ अब यो पनि हाम्रो एपीआईले पनि के गर्न सक्छ भने हाम्रो एउटै एपीआई इन्स्टेन्सले पनि हाम्रो चाहिँ मल्टिपल डेटाबेससँग चाहिँ हाम्रो कनेक्ट गर्न सक्छ है एउटा मात्र डाटाबेस सर्भरसँग कनेक्ट गर्नुपर्छ भन्ने छैन हाम्रो चाहिँ n नम्बर अफ डेटाबेससँग एपीआईले कम्युनिकेट गर्न सक्छ हामीलाई चाहिए अनुसार एउटै प्रोजेक्टमा पनि हामीले अब महँगो चाहियो भने महँगो माइएसक्यूएल चाहियो भने माइएसक्यूएल अथवा एमएसएसक्यूएल चाहियो भने एमएसएसक्यूएल हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले जतिवटा डेटाबेससँग पनि हामीले चाहिँ कनेक्ट गर्न सक्छौँ है अब डेभलपमेन्ट पीसीमा चाहिँ हामीले एउटै पीसीमा हुन्थ्यो भने लोकल पीसीमा हुन्थ्यो भने प्रोडक्सनमा जाने बेलामा चाहिँ यो त अभियसली क्लाइन्टहरु त आफ्नो आफ्नो पीसीमा हुने भयो के त्यो सँगसँगै इन्जिनियर्सलाई हाम्रो छुट्टै एउटा चाहिँ के रे सर्भरमा एउटा छुट्टै कम्प्युटरमा अनि मेरो एपीआई मेरो छुट्टै कम्प्युटरमा है र मेरो डाटाबेस मेरो के हुन सक्छ छुट्टै कम्प्युटरमा गरेर मैले मल्टिपल कम्प्युटरहरुमा चाहिँ स्प्लिट गरेर मैले के गर्न सक्छु मेरो एप्लिकेसनलाई मैले डिप्लोय गर्न सक्छु है त्यो हाम्रो रिक्वायरमेन्ट अनुसार भनेको यो सबैलाई म चाहिँ एउटै पीसीमा राख्छु भन्न नि पाइयो अथवा मल्टिपल चाहिँ पीसीहरुमा म डिभाइड गरेर राख्छु भन्न सकियो जस्तो फेसबुकमा हेर्यौं भने फेसबुकको जुन डाटा सेन्टर छ डाटा सेन्टरमा चाहिँ उनीहरुले इन्जिनियर्सको सर्भरहरुलाई चाहिँ लोड ब्यालेन्सिङ गर्नको लागि छुट्टै सर्भर चाहिँ उनीहरुको चाहिँ खडा छ हैन छुट्टै सर्भरको लाइन नै छ उनीहरुको जसमा चाहिँ इन्जिनियर्सको इन्स्टेन्स मात्र उनीहरुको चलिरहेको हुन्छ अर्को चाहिँ उनीहरुको छुट्टै फेरि डाटाबेसको लागि छुट्टै सर्भरहरु छ एप्लिकेसन सर्भरहरु छुट्टै छ हैन हामीलाई चाहिए अनुसार चाहिँ हामीले त्यो कुराहरु चाहिँ एप्लिकेसनलाई जस्तो तरिकाले पनि हामीले चाहिँ लन्च गर्न चाहिँ सकिन्छ तर यदि पहिलाको ओल्ड हाम्रो ट्रेडिसनल टाइपको जस्तो एमबीसी बेसको एप्लिकेसन हो भने चाहिँ एमबीसी बेसको एप्लिकेसनमा चाहिँ यस्तो चाहिँ हुँदैन एमबीसी बेसको एप्लिकेसनमा चाहिँ केही हदसम्म एप्लिकेसन लेयर चाहिँ हाम्रो के हुन्छ उसँग चाहिँ हाम्रो चाहिँ बाइन्ड भइरहेको हुन्छ है के रे रिक्वेस्ट एक्सेप्ट गर्ने उसँग चाहिँ हाम्रो बाइन्ड भइरहेको हुन्छ जुन यो क्लाइन्टको एप हुन्छ क्लाइन्टको एप्लिकेसन चाहिँ हाम्रो एप्लिकेसनसँग चाहिँ हाम्रो बाइन्ड भइरहेको हुन्छ ट्रेडिसनल त्यो एमबीसी बेसकोमा भने हाम्रो जुन यो अहिले जुन हाम्रो एपीआई बेसमा काम गरिरहेको छौँ यो एपीआई बेसमा चाहिँ हाम्रो काइन्ड अफ भोलि गएर डिस्ट्रिब्युटेडमा जानु पर्यो भने पनि त्यति बेलामा चाहिँ एप्लिकेसनलाई डिस्ट्रिब्युटेडमा लान चाहिँ हामीले इजिली सक्छौँ है सो यस्तो खालको हुन्छ हैन अनि जुन हामीले अहिले यहाँ डाटाबेसको कुरा गरिरहेका छौँ सो मानौ अहिले हामी लोकल पीसीमा छौँ डेभलपमेन्ट पीसीमा छौँ र हामीले सपोज यसमा चाहिँ यो मेरो यदि डाटाबेस सर्भर हो भने यो मेरो पीसी नै डाटाबेस पीसी नै भनौँ न मेरो लोकल पीसी हो लोकल पीसीमा एकछिनलाई मानौँ मसँग डाटाबेस सर्भर मात्र छ डाटाबेस छ भने सो यो डाटाबेस सर्भर मेरो लोकल पीसीमा रन भइरहेको हुन्छ मैले अब दिल्लाले हेर्नु भएको हैन ल हिजो हामीले डाटाबेस सर्भर इन्स्टल गऱ्यौँ हैन यो डाटाबेस सर्भर मेरोमा छ कि छैन भनेर हेर्नु पर्यो भने जस्तो अहिले हाम्रो माइएसक्यूएल मात्र छ माइएसक्यूएल मेरोमा इन्स्टल छ कि छैन भनेर हेर्नु पर्यो भने चाहिँ सिम्पली माइएसक्यूएल _भर्जन भनेर हाले हुन्छ है माइएसक्यूएल _भर्जन भनेर हाने बित्तिकै मेरो चाहिँ माइएसक्यूएल भनेको प्रोग्राम नेम भयो भर्जन चाहिँ मेरो 8.0.21 भन्ने युज भइरहेछ है सो मसँग चाहिँ अहिले मेरो माइएसक्यूएल भर्जन 8 युज भइरहेको है र यो माइएसक्यूएल चाहिँ मेरोमा रनिङ छ कि छैन यो त मेरो अहिले इन्स्टल भएको माइएसक्यूएल सर्भरको मेरो भर्जन भयो यो माइएसक्यूएल चाहिँ मेरो कम्प्युटरमा इन्स्टल रनिङ छ कि छैन भनेर चेक गर्नु पर्यो भने विन्डोजमा अलिकति फरक हुन्छ लिनक्स र म्याकमा चाहिँ अलमोस्ट सेम नै हुन्छ हैन मैले सिम्पली के गरे हुन्छ भने सुडो सर्भिस गरेर मैले चाहिँ माइएसक्यूएल स्ट्याटस भनेर टाइप गरे भने अब मैले पासवर्ड हाल्नु पर्यो यसरी हान्यो भने मेरो चाहिँ के देखाउँछ यसले मेरो चाहिँ अहिले यो जुन सर्भिस छ माइएसक्यूएलको सर्भिस मेरो चाहिँ के भइरहेको यहाँ रन भइरहेको एक्टिभ रनिङ भइरहेको यदि मलाई माइएसक्यूएल सर्भर स्टप गर्नु पर्यो भने मैले यसलाई के गर्न मिल्छ सुडो सर्भिस माइएसक्यूएल मैले चाहिँ स्टप भनेर गरेँ भने मैले चाहिँ अब मेरो माइएसक्यूएल के हुन्छ स्टप हुन्छ है मेरो माइएसक्यूएल सर्भर चाहिँ मेरो रन हुन्न ल अब यो हेऱ्यो भने मेरो माइएसक्यूएल सर्भर के भयो अफ भयो यदि मैले अब स्ट्याटस भनेर चेक गरेँ भने मेरो के भने लोडेड भने बट यसको स्ट्याटस चाहिँ मेरो के छ इनएक्टिभ भनेर छ है यसलाई मैले फेरि अन गर्नु पर्यो भने सिम्पली के गर्न मिल्छ सुडो सर्भिस माइएसक्यूएल स्टार्ट भनेर चाहिँ मैले टाइप गरेँ भने मेरो माइएसक्यूएल सर्भर अब के हुन्छ स्टार्ट हुन्छ है र मैले यसको स्ट्याटस हेऱ्यो भने मेरो माइएसक्यूएल सर्भर के छ अहिले रनिङ छ एन्ड मेरो मेमोरी चाहिँ कति खाइरहेको रहेछ 350 एम मेमोरी एमबी खाइरहेको रहेछ यो मेमोरी भनेको चाहिँ मेरो ऱ्यामको मेमोरी खाइरहेको है ऱ्यामको मेमोरी खाइरहेको छ ठीक छ एन्ड जुन यो प्रोसेस रन भएको यो प्रोसेस रन भएको चाहिँ कहाँबाट रहेछ भन्दाखेरि एक्जिक्युट स्टार्ट प्री भन्ने छ नि युजरको सेयरको माइएसक्यूएलको
माइएसक्यूएल सिस्टम स्टार्ट भने यो कमान्ड एक्जिक्युट भएर रहेछ कि यदि म चाहिँ मैले के गरेँ भने सिडी usr सेयर माइएसक्यूएल भन्ने भित्र गएँ भने यसमा गएर मैले लिस्ट गरेँ भने अहिले रन भएको चाहिँ माइएसक्यूएल सिस्टम डी स्टार्ट भनेर चाहिँ यो कमान्ड के भएर रहेछ अहिले एक्जिक्युट भएर रहेछ कि है यो फाइल चाहिँ मेरो रन भएर रहेछ ठिक छ यसलाई मैले यदि रन गर्नु पर्यो भने सुडो सर्भिस माइएसक्यूएल स्टार्ट भनेर यो कमान्ड टाइप नगरिकन सिधै मैले चाहिँ यो फोल्डरभित्र गएर /माइएसक्यूएल सिस्टम डी स्टार्ट भन्ने एउटै कुरा हो है त्यो कमान्डले पनि यही नै लास्टमा गएर एक्जिक्युट गर्ने हो बट सर्भिसको थ्रुबाट रन गर्ने बेला केही फाइदाहरू चाहिँ छ त्यतातिर हामी जानु परेन अहिले सो मेरो कम्प्युटरमा चाहिँ माइएसक्यूएल रन भइरहेको अहिले होइन यो सर्भर चाहिँ मेरो अहिले रनिङ छ योभन्दा अगाडि एउटा के कुरा हेरौँ भने डाटाबेसले के गर्छ होला भन्ने कुरातिर हामी क्लियर भयौँ न दिललाई के आइडिया छ डाटाबेसले के गर्छ होला भन्ने डाटाबेसको काम के हो भन्नेतिर जाऊँ न हैन त्यो अब डेटाहरु स्टोर गर्ने ओके ल डेटा स्टोर गर्छ भन्ने भयो हैन अनि अरु अब रिट्रिभ पनि गर्ने होला नि अब त्यसको कमान्ड स्टोर गर्ने भन्ने बित्तिकै रिराइट गर्न पाउनु पर्यो हैन ल डेटा मैले डेटा क्राउड भने है क्रिएट भने डाटा क्रिएट गर्न पाउनु पर्यो रिड गर्न पाउनु पर्यो त्यहाँ भएको डेटा अपडेट गर्न पाउनु पर्यो त्यहाँ डेटा डिलिट गर्न पाउनु पर्यो हैन यो बाहेक अरु केही छ होला खै अझै त्यस्तो विस्तृतमा त अलि थाहा भएन क्या मलाई त मलाई त्यस्तो केही आइडिया यो बाहेक डाटाबेसले के गर्छ होला डाटाबेस सर्भरले भनौँ न अझ डाटाबेसले भन्दा नि डाटाबेस त एउटा टर्म मात्र भयो डाटाबेस सर्भरले के गर्छ होला मेन त अब जीवनदारी भने जस्तै मेन त डेटा स्टोरेज भयो हैन डेटा स्टोरेज भयो त्यसपछि अब क्राउड अपरेसनहरु डिएमएलहरु डिसिएलहरु डिक्युएलहरु गर्न मिल्छ हैन त्यो रेकर्डलाई चाहिँ म्यानेज गरेर राख्छ भन्ने त्यो टेबलहरुमा हैन अरु त सो डिएमएल सिएमएल भनेको त्यो डाटा मोडलिङ ल्याङ्ग्वेजहरु भयो हैन त्यो भनेको एउटा टर्म्स भयो खास त्यो त्यसको जब चाहिँ हैन त्यो चाहिँ फिचर हो खास हैन यो बाइकको अर्को काम के होला भन्दाखेरि डाटा सेक्युरिटीको काम होला के डाटाबेस सर्भरको काम जस्तो यहाँ जुन हामीले डेटा राखेछ डाटाबेस सर्भरमा त्यो डेटा जो पाइ त्यसलाई एक्सेस गर्न दिनु भएन नि त हैन र हैन त्यो काम चाहिँ डाटाबेस सर्भरको हो कि डाटालाई सिक्योर बनाएर राख्ने काम डाटा स्टोर त गर्नै पर्यो डाटालाई रिराइट गराउनु त पर्यो त्यो सँगसँगै डाटाबेसलाई चाहिँ के पनि गर्नु पर्यो डाटाबेसमा चाहिँ सिक्युरिटी मेन्टेन पनि गर्नु पर्यो जस्तै भनौँ न हिजो हामीले युजर क्रिएट गरेको थियौँ त्यो युजरलाई चाहिँ सर्टेन युजरको नेमबाट युजरको पासवर्डबाट मात्र लगइन गर्न दिने अथवा कुन चाहिँ युजरलाई कुन डाटाबेसको कुन टेबलहरु मात्र एक्सेस गर्न दिने हैन जो पाए त्यही युजरलाई चाहिँ डाटा डिलिट गर्न दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो मेन्टेन गर्ने काम कसको हो डाटाबेस सर्भरको काम हो के है त्यो एसीएल भनेको मैले एसीएल भनेको त्यसमै पर्यो है त्यसपछि अर्को पनि छ होला के डाटाबेस सर्भरको अर्को भनेको हाम्रो डेटा इन्टिग्रिटी पनि होला के डाटा इन्टिग्रिटी भनेको चाहिँ के भने ठ्याक्कै जस्तो एकछिनलाई मानौँ न दिल्लाले मलाई चाहिँ कुनै एउटा चाहिँ केही कुरा मलाई राख्न दिनुभयो हैन दिल्लाई के स्योर हुनुभयो भने अबको 10 वर्षपछि चाहिँ जीवन थिम गरेर त्यो चिज मागे भने पनि मैले जस्ताको तस्तै पाउँछु भन्यो भने दिल्लाले मलाई जे चाहिँ राख्न दिनु भएको छ त्यसको इन्टिग्रिटी मेन्टेन भयो के त्यो भनेको है सिमिलरली चाहिँ डाटाबेसमा मैले जे कुरा राख्दैछु राखेको कुराको चाहिँ त्यो जुन डेटा हुन्छ त्यो डेटा चाहिँ भोलि गएर एक्सिडेन्टली मोडिफाई नहोस् हैन अथवा अनरिलेटेड डेटाहरु इन्सर्ट नहोस् भनेर त्यो जुन डेटाको जुन क्लिननेस हुन्छ नि है त्यो मेन्टेन गर्ने काम भनेको चाहिँ डाटाबेस सर्भरको हो कि जस्तै भन्न खोजेको एकछिनलाई मानौँ मसँग चाहिँ कस्टमर छ हैन एन्ड एड्रेस छ अथवा मसँग कस्टमर छ कस्टमर अनि त्यसपछि मसँग अर्डरको टेबल छ दुईटा टेबल छ कस्टमर र अर्डरको टेबल अब कस्टमरै क्रिएट नभइकन अर्डर क्रिएट गर्न पाउनु भएन नि त हैन भन्न खोजेको अर्डर क्रिएट हुनलाई त्यो अर्डर कसको भनेर कुनै न कुनै युजरको भनेर चाहिँ युजर त हामीले सिलेक्ट गर्नु पर्यो नि त है भनेपछि यदि अर्डर टेबलमा विदाउट युजर हामीले डेटा इन्टर गर्न खोज्यौँ भने त्यो बेलामा के नहुन सक्छ डेटा इन्टरै नहुन सक्छ त्यो इन्टर किन भएन भन्दाखेरि त्यो डेटा मेन्टेन डेटाको चाहिँ त्यो जुन उ थियो हाम्रो चाहिँ इन्टिग्रिटी थियो त्यो मेन्टेन भएन के है त्यो मेन्टेन त्यो उ गर्ने काम पनि कसको हो डेटाबेस सर्भरको हो के
अब यो बाहेक अरू पनि टन्नै छ, एकछिन हेरौँ है। डेटाबेस सर्भर के भन्ने रोल भन्दै हेरौँ। त्यो कुरामा सबैमा जानु परेन, मैले एउटा देखाउन खोजेको चाहिँ डिफरेन्सेस। अब यो कुन चाहिँ जमानामा हामीले अब चाहिँ यहाँ ब्याचलर पढ्ने बेला पढ्या हो। डाटाबेस सर्भर के भन्नु खोज्यो। डाटाबेस सर्भर सर्च हुँदा आउनु त ठ्याक्कै अलिक वर्ड आएन कि दिमागमा। यो डिबिए सिबिए भन्ने यो फेरि अलग टर्मतिर जान्छ है, यतातिर धेरै नपलाउँ। अब यो पनि अलिक फरक भयो कि फेरि यार। ठिकै छ है। डाटाबेस सर्भरको चाहिँ बेसिक कामहरू एकदम मेन काम भनेको चाहिँ खास यही नै हो। अब यो डाटाबेस सर्भर भन्ने बित्तिकै अब एउटा कुरा दिमागमा के राख्नुपर्छ भने डाटाबेस भनेको एउटा चाहिँ हाम्रो भयो, एउटा हाम्रो चाहिँ की टर्म भयो होइन। डाटाबेस भनेको, डाटाबेस सर्भर भनेको चाहिँ के हो भने डाटाबेस सर्भरमा चाहिँ जहिले पनि के हुन्छ भने नम्बर अफ एप्लिकेसनहरू हुन्छ कि यसमा मोर देन वान एप्लिकेसनहरू चाहिँ डाटाबेस सर्भरभित्र हुन्छ। जस्तै अब हामीले यहाँ भर्खरै भन्यौँ नि सेक्युरिटी जस्तो इन्टिग्रिटी मेन्टेन गर्नु पर्यो, इन्टिग्रिटी मेन्टेन गर्नको लागि छुट्टै प्रोग्राम लेखा हुन्छ कि है। अनि डाटा सिक्युरिटी मेन्टेन गर्नु पर्यो, सेक्युरिटीको पार्टको लागि छुट्टै मोडुलले चाहिँ छुट्टै एप सफ्टवेयरभित्रको सानो एउटा पर्टिकुलर मोडुलले मात्र काम गरिरहेको हुन्छ क्या। जस्तै डाटाबेसमा केही कुरा क्रड इम्प्लिमेन्ट गर्नु पर्यो, डाटाबेसबाट केही कुरा रिड गर्नु पर्यो भने त्यो भनेको छुट्टै हाम्रो चाहिँ प्रोग्रामको पार्ट हो। स्टोर गर्नु पर्यो, डाटाबेसको टेबलहरूलाई रो र टेबलमा सट्टै म्यानेज गरेर राख्नु पर्यो, यो हाम्रो छुट्टै के हो, हाम्रो चाहिँ उसको पार्ट हो। त्यही भन्नु खोजेको भोलि गएर चाहिँ मैले माइस्केल डाटाबेसमा काम गरेर हो, भोलि गएर मलाई चाहिँ माइस्केल उसले चाहिँ सर्भरको कम्पनीले चाहिँ मलाई चाहिँ माइस्केल होइन मलाई हायर गर्यो भने अथवा ओराकलले मलाई हायर गरेर चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि माइस्केल डाटाबेस सर्भरमा चाहिँ जुन त्यसको रिड गर्ने जुन त्यो एल्गोरिदम छ, रिड गर्ने एल्गोरिदमलाई चाहिँ मैले अलिकति बढी अप्टिमाइज गर्नु पर्यो भने त्यो बेलामा मैले यो सबै यो जस्तो डाटा इन्टिग्रिटीको डाटा सेक्युरिटीको सबै कोड मलाई चाहिँदैन कि। मलाई यो पर्टिकुलर क्रडको पनि एउटा सिङ्गल रिडको मात्र चाहिँ मलाई प्रोग्राम पाएँ भने मैले त्यो प्रोग्राममा मात्र मैले त्यो जुन अहिले जुन उनीहरूले डाटाबेसबाट रिड गर्नको लागि जुन एल्गोरिदम लेखिरहेको छ त्यो एल्गोरिदमलाई मैले अप्टिमाइज गरेर फेरि मलाई त्यसलाई मात्र के गर्न सक्छु, अपडेट गरिदिन सक्छु नि त। सो त्यस्तो खालको मोडुलर उमा चाहिँ फेसनमा चाहिँ कोडहरू लेखा हुन्छ होइन। डाटाबेस सर्भरमा चाहिँ बुझ्नु परेको मोर देन वान के हुन्छ प्रोग्रामहरू चाहिँ डाटाबेस सर्भरमा हुन्छ है। सो अहिले हामीले अब डाटाबेस सर्भरमा के हुन्छ भन्दाखेरि यो चिज बाहेक है यो डाटाबेस सर्भरमा चाहिँ अर्को एउटा के हुन्छ भनेर पनि बुझ्नु पर्यो भने डाटाबेस सर्भरमा यहाँ चाहिँ हाम्रो अर्को एउटा इन्जिन पनि हुन्छ क्या है। डाटाबेसभित्र हुने मेन चिज भनेकै इन्जिन हो। जस्तो माइस्केल सर्भरमा गयौँ भने माइस्केल सर्भर अथवा माइस्केल इन्जिन भनेर हान्नुहुन्थ्यो, माइस्केल इन्जिन भनेर हान्नुहुन्थ्यो होइन। अब अहिले हामीले के अरे जुन ऊ युज गरिरहेको छौँ हामीले फोन उठाइहालेँ मैले। विकास म तिमीलाई एकछिनमा फोन हान्छु है। जस्तै माइस्केल सर्भरमा अहिले हामीले जुन अहिले सायद इनोडिबी भन्ने युज गरिरहेको चाहिँ के युज गरिरहेको हामीले होइन। एक्चुअली यहाँ हेरौँ है त माइस्केल इन्जिन भनेर सायद त्यो सेलबाट एक्सेस गर्न मिल्छ के छ स्पेसिफिक कमान्ड हेरौँ है त। सो इन्जिन्स भनेर रहेछ होइन। जस्तो पहिला म यदि माइस्केलभित्र छिरिसकेपछि सुडो माइस्केल भनेर जाऊँ, म यसमा गएर मैले यदि सो इन्जिन्स भनेर हाल्यो भने अहिले चाहिँ यो इन्जिनहरू चाहिँ यहाँ सपोर्ट गर्ने भनेको जस्तो अहिले मैले यसमा त युज गरेको भनेको सायद यो इनोडिबी भन्ने जुन छ नि इनोडिबी इन्जिन भन्ने चाहिँ मैले युज गरिरहेको कि इनोडिबी। जस्तो मैले अहिले मेरो यो माइस्केल सर्भरमा युज भएको इन्जिन भनेको यो बाहेक अरू पनि रहेछ है। जस्तै आर्काइभ भन्ने ब्ल्याक होल यो के हो भन्ने, अनि सपोर्ट चाहिँ मेरो यसलाई गर्दो रहेछ यो के हो यो फेडरेटेड भन्ने मैले भर्खर सुनिरहेको अहिले है। यसलाई चाहिँ यसले सपोर्ट नगर्दो रहेछ होइन अहिलेको यो उसले। सिएसपी इन्जिन भन्ने पनि सपोर्ट गर्दो रहेछ। जस्तो हामीले माइस्केलमा चाहिँ सिएसपी डेटाहरू पनि लोड गर्न मिल्छ कि अब त्यो बेलामा सायद यिनीहरूले काम गर्ला होइन। मेमोरी इन्जिन पनि हुँदो रहेछ। जस्तो अहिले हामीले काम गरेको चाहिँ यो इनोडिबी भन्ने। जस्तो एकचोटि गुगलमा गएर हेरौँ है त डाटाबेस इन्जिन जब भनेर। यसमा यो डिपली त जानु पर्दैन जोस् जब भनेको त अर्कै चाहिँ यसकै विकीकै डेफिनेसन हेरे नि हुन्छ होला। डाटाबेस इन्जिन भनेको के रहेछ भन्दाखेरि
अथवा यसलाई स्टोरेज इन्जिन पनि भन्दो रहेछ होइन। इज द अन्डरलाइन सफ्टवेयर कम्पोनेन्ट डाटाबेस म्यानेजमेन्ट सिस्टम युज टु क्रिएट, रिड, अपडेट एन्ड डिलिट डाटा फ्रम अ डाटाबेस। भनेपछि यो इन्जिनले चाहिँ बल्ल के गर्दो रहेछ भन्दाखेरि हाम्रो यो जुन डाटाबेस छ यो डाटाबेसमा चाहिँ यो जुन क्रडको काम छ हाम्रो चाहिँ कसले गर्दो रहेछ, हाम्रो यो इन्जिनले गर्दो रहेछ है। मैले अघि भन्थेँ नि यसको लागि छुट्टै प्रोग्राम हुन्छ भन्थेँ नि त। यो जुन क्रडको लागि जुन प्रोग्राम छ यो प्रोग्राम चाहिँ अहिले हामीले युज गरेको भनेको के रहेछ, बाई डिफल्ट इनोडिबी रहेछ। मैले चेन्ज गराएन भनेपछि यो के छ अब यसको सर्टेन फिचर छ, यो ट्रान्जेक्सनहरू अहिले हामीले पढ्नु पर्दैन। सो हाम्रो जुन इनोडिबी छ इनोडिबीले चाहिँ हाम्रो के गर्दो रहेछ, ट्रान्जेक्सन चाहिँ सपोर्ट गर्दो रहेछ। अहिले यतातिर हामी जानु परेन है, यतातिर जानु पर्दैन। यो अहिले चाहिँ यति कुरा बुझ्यो भने चाहिँ हामीले जुन इन्जिन युज गरेको छ त्यो भनेको के रहेछ, हाम्रो चाहिँ इनोडिबी रहेछ। इनोडिबी छुट्टै के रहेछ, हाम्रो एउटा प्रोग्राम रहेछ जसलाई चाहिँ हामीले हाम्रो डाटाबेस सर्भरमा चाहिँ हामीले के गर्न पायो, प्लग एन्ड प्ले गर्न पाइँदो रहेछ है। मैले इनोडिबीको ठाउँमा भोलि मैले मेमोरी डिबी युज गर्छु भन्यो भने अथवा मेमोरी इन्जिन युज गर्छु भन्यो भने मैले यो पनि युज गर्न पाएँ है। त्यस्तै गरी जस्तै यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि टेम्पोररी टेबल चाहिँ मेमोरीमा त्यसमा चाहिँ हामीले युज गर्नु मिल्दो रहेछ। सिएसपीको लागि सिएसपी इन्जिन भन्ने छुट्टै हुँदो रहेछ। मैले युज गरिराखेको भनेको चाहिँ मैले भन्नाले सबैले नर्मली इनोडिबी नै युज गरिरहेको छ होइन है। सो यस्तै गरेर चाहिँ हाम्रो डाटा इन्टिग्रिटीको लागि छुट्टै सफ्टवेयर हुन्छ भनेको प्रोग्राम हुन्छ। त्यस्तै गरी मेरो डाटा सेक्युरिटी मेन्टेन गर्नको लागि पनि मेरो छुट्टै के हुन्छ, डाटाबेस सर्भरमा चाहिँ एप्लिकेसन हुन्छ। बट माइएसक्यूएल सर्भर भनेर इन्स्टल गर्ने बेलामा यो सबै चिज चाहिँ मेरो एकैचोटि के भइसकेको हुन्छ, मेरो इन्स्टल भइसकेको हुन्छ है। त्यही भएर यो सबै चिज छ। अब यो डाटाबेस भित्र गएर मैले डाटाबेस मेन्टेन गर्नको लागि यसमा यो भित्रको डाटाबेस हामीले अब दुई तरिकाले मेन्टेन गरिन्छ क्या है, ठिक छ। अब मेन्टेन गर्ने कसरी मेन्टेन गरिन्छ भन्दा एउटा भनेको त हाम्रो सिधै मेनुअली हामी डाटाबेसभित्रै छिर्ने है। एउटा भनेको चाहिँ हाम्रो मेनुअल हुन्छ, मेनुअली के गर्ने भन्दाखेरि डाटाबेसभित्र छिर्ने, यो डाटाबेसभित्र छिर्ने अनि यो डाटाबेसभित्र छिरेर यसको डेटाहरू मेन्टेन गर्ने हुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ हामीले अब गर्ने चाहिँ हाम्रो चाहिँ एप्लिकेसन लेयरले चाहिँ त्यो काम गर्छ क्या। हामीले चाहिँ अर्को के गर्छ, हाम्रो एप्लिकेसनको थ्रुबाट हामी के गर्छौँ, एप्लिकेसनको थ्रुबाट चाहिँ डाटाबेसमा चाहिँ हामीले डेटाबेस के गर्छौँ, डाटाहरू रिड गर्ने डिलिट गर्ने काम चाहिँ हामी एप्लिकेसनबाट गर्छौँ। यो मेनुअली हामीले यदि डाटाबेसमा डेटाहरू डिलिट गर्नु पर्यो, रिड गर्नु पर्यो भने त्यो बेलामा चाहिँ हामीलाई एडिसनल सफ्टवेयर केही पनि चाहिँदैन है। जस्तो मैले यसबाट मैले चाहिँ डाटाबेसमा टेबल बनाउनु पर्यो अथवा डाटाबेसमा चाहिँ मैले डाटाबेसको टेबलमा डेटा इन्सर्ट गर्नु पर्यो भने सिधै के गर्न मिल्छ, यो मेनुअलबाट चाहिँ सिधै मैले डाटाबेसमा त्यो काम गर्न मिल्छ। बट यदि एप्लिकेसन लेयरबाट मैले डाटाबेस एक्सेस गर्नु पर्यो भने चाहिँ अथवा डाटाबेसमा डाटा रिड गर्नु पर्यो, डाटा डिलिट गर्नु पर्यो भने चाहिँ हामीलाई जहिले पनि यहाँ के चाहिन्छ भन्दाखेरि यो बिचमा चाहिँ हामीलाई चाहिँ हामीलाई के चाहिन्छ, ड्राइभर चाहिन्छ। यो ड्राइभरको थ्रुबाट चाहिँ बल्ल हामीले के गर्छौँ, यो डाटाबेसमा चाहिँ डेटा रिड गर्ने डेटा डिलिट गर्ने काम चाहिँ हामीले के गर्छौँ, हामीले चाहिँ यहाँबाट गर्छौँ है। एप्लिकेसन लेयरले त्यो काम चाहिँ के को थ्रुबाट गर्छ, डाटाबेस डाटाबेस ड्राइभरको थ्रुबाट गर्छ, ठिक छ। जस्तै अब यदि मानौँ मैले मेरो यो जुन एप्लिकेसन लेयर मेरो यो नोड.जेएसमा चाहिँ मैले लेखाएको छु भने मानौँ होइन, नोड.जेएसमा छ भने अब यो जुन ड्राइभर छ यो ड्राइभर चाहिँ मेरो के हुन्छ, यो नोड.जेएसको लागि छुट्टै हुन्छ है। यो चाहिँ मेरो नोड.जेएसको लागि छुट्टै हुन्छ। यदि यही चिज मैले यदि सपोज मानौँ यही चिज मेरो चाहिँ यदि मेरो चाहिँ .नेटमा मैले लेखेको छु भने .नेटमा फेरि यो डाटाबेस ड्राइभर के हुन्छ, मेरो छुट्टै हुन्छ। .नेटमा मेरो चाहिँ डाटाबेस ड्राइभर चाहिँ मेरो के छ, छुट्टै हुन्छ है। यस्तै गरेर मैले जावामा लेखेको छु भने जावामा फेरि यो जुन डाटाबेस ड्राइभर छ यो चाहिँ मेरो के हुन्छ, फरक हुन्छ है। सो यो चाहिँ मेरो प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार मेरो फरक हुनसक्छ होइन। जस्तो अब कहिलेकाहीँ कतिपय अवस्थामा माइएसक्यूएल सर्भरको टिमले नै त्यो डाटाबेस ड्राइभर बनाइदिए पनि हुन्छ अथवा कतिपय अवस्थामा नर्मल ओपन सोर्स पार्टीहरूले पनि अरू पार्टीहरूले पनि त्यो चाहिँ बनाइरहेको हुन्छ, त्यो ड्राइभरहरू चाहिँ बनाइरहेको हुन्छ है। सो त्यो तरिकाले चाहिँ हामी के गर्छौँ, यो डाटाबेस सर्भरसँग हामीले कम्युनिकेट गर्छौँ। र यो एप्लिकेसन लेयरले अथवा यो जुन मेरो यो छ यसले चाहिँ मेरो डाटाबेससँग कम्युनिकेट गर्नको लागि डाटाबेस पनि मेरो छुट्टै पार्ट भएको कारणले गर्दाखेरि मैले डाटाबेसमा पहिला के गर्नुपर्छ, डाटाबेससँग चाहिँ मैले कनेक्सन इस्टाब्लिस गर्नुपर्छ। मैले यदि मेरो सेलबाट है अहिले चाहिँ यो डाटाबेसलाई चाहिँ मैले हामी मेनुअली के गरौँ, डाटाबेसभित्र छिरौँ होइन। सो मेनुअली डाटाबेसभित्र छिर्नको लागि चाहिँ डाटाबेसमा एउटा चिज हुन्छ क्या, एउटा डाटाबेस सर्भर इन्स्टल गर्ने बेलामा एउटा एप्लिकेसन छुट्टै एउटा एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको हुन्छ क्या। त्यो भनेको माइएसक्यूएल भन्ने एप्लिकेसन इन्स्टल भइसकेको हुन्छ। जुन मैले यहाँ चाहिँ माइएसक्यूएल भनेर टाइप गरेँ नि, जस्तो मैले माइएसक्यूएल
MySQL मैले भर्जन भनेर टाइप गरेँ भने यो MySQL चाहिँ एक्चुअल MySQL सर्भर चाहिँ होइन फेरि है। यो MySQL भनेको MySQL सर्भरको एउटा सानो क्लाइन्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि MySQLसँग इन्टरेक्ट गर्नको लागि एउटा हामीलाई सेल दिन्छ कि सेल भनेको एउटा इन्भाइरोमेन्ट दिन्छ। जस्तो मैले यदि MySQL भनेर मैले MySQL सर्भरसँग कम्युनिकेट गर्नु पऱ्यो भने मैले MySQL भनेर युज गर्न सक्छु। MySQL गरेर मैले कुन चाहिँ हो त मैले कुन चाहिँ सपोज यसले MySQL कम्प्युटर चाहिँ MySQL सर्भर चाहिँ मेरो कुन चाहिँ कम्प्युटरमा छ अहिले मेरो MySQL कम्प्युटर यही कम्प्युटरमा छ MySQL सर्भर। त्यही कारणले गर्दाखेरि मैले यसलाई एड्रेस दिइराख्नु परेन। तर बाई चान्स यो कम्प्युटरमा नभइकन अरू कम्प्युटरमा मेरो MySQL सर्भर इन्स्टल छ भने त्यसमा कनेक्ट गर्नको लागि चाहिँ MySQL -h गरेर मैले अब त्यो कम्प्युटरको आइपी टाइप गर्न सक्छु कि। जस्तो मैले एकछिन मेरो कम्प्युटरको आइपी गर्छु आइपी एडिडिआर मेरो अहिले आइपी एड्रेस भनेको चाहिँ 192.168.1.74 छ होइन है। मैले चाहिँ MySQL गरेर कुन चाहिँ कम्प्युटरमा हो -h गरेर होस्ट भनेर दिने। होस्टमा चाहिँ मैले मेरो कम्प्युटरको आइपी दिएँ। कुन चाहिँ युजरबाट हो त युजर चाहिँ मैले के माने SHA-256 युजर भनेर युजरको चाहिँ उदिम। त्यसपछि मैले -p भनेर दिइसकेपछि अब पासवर्ड अथेन्टिकेसन रहेछ भन्ने थाहा हुन्छ कि है। MySQL जुन क्लाइन्ट छ यो क्लाइन्टले चाहिँ पासवर्ड अथेन्टिकेसन गर्नु सक्छ। अब मैले यदि डिफल्ट कुनै एउटा डाटाबेस चाहिँ मैले कनेक्ट गर्नु छ भने डाटाबेस अलरेडी डिफल्ट त्यो डाटाबेससँग मैले चाहिँ डाटाबेस ओपन गर्नु छ भने मैले सिधै डाटाबेसको नाम दिए पनि हुन्छ। जस्तो मैले एकछिनलाई विशान भन्ने दिएँ भने बाई डिफल्ट के हुन्छ विशान सिलेक्ट हुन्छ। ठिक छ। अहिले मैले यतिकै इन्टर गरेँ। इन्टर गर्ने बित्तिकै इन्टर पासवर्ड भनेर आएको। इन्टर पासवर्डमा चाहिँ मैले यदि मैले पासवर्ड टाइप गरेँ भने के त्यो पासवर्ड टाइप गरेँ भने मेरो चाहिँ के भएको छ यहाँ अहिले कनेक्टै भएन होइन। क्यानट कनेक्ट टु होस्ट भन्ने छ। सायद मैले रुट लग के अरे रुट लग रिमोट लगइन चाहिँ मैले डिसअलाउ गरेँ हो अथवा सरी यसमा सायद मेरो 3 पोर्ट पनि दिनुपर्ने हो क्या हो 3000 हेरौँ है त है। अब यो अहिले यो होस्टमा चाहिँ कनेक्सन भएन। यो किन कनेक्सन नभएको भनेर अब यो एकचोटि अननोन होस्ट भने होइन सायद यसरी 3306 हो कि पोर्ट 3300 3300 हो 3000 भएछ क्या 3360 होइन कनेक्सन भएन एकचोटि आइपी यसरी एचटीटीपी नलेखौँ है। यसै कनेक्सन चाहिँ भएन होइन सायद यो अननोन MySQL सर्भर होस्ट भने एकचोटि यसलाई चाहिँ लोकल होस्ट भनेर दिउँ त। लोकल होस्ट भनेको मेरै कम्प्युटर हो नि त। लोकल होस्ट भनेर दिउँ। लोकल होस्ट दिने बेलामा चाहिँ यो बाई डिफल्ट मेरो कम्प्युटरबाट आयो नि त है। यसलाई सायद मेरो आइपी दिए पनि हुन्छ। आइपी भनेको लोकल होस्टको आइपी बाई डिफल्ट यो बाइन्डिङ हुनु भनेको 0.0.1 मा हुन्छ। त्यसो गरेर मैले यसरी लगइन गरे पनि हुन्छ है। अब यदि अरू कुनै कम्प्युटरमा छ अरू कुनै कम्प्युटरमा छ र त्यो कम्प्युटरको आइपी भनेको चाहिँ आइपी मैले टाइप गरेर यदि त्यो कम्प्युटरमा चाहिँ रिमोट लगइन चाहिँ यो पर्टिकुलर युजरलाई अहिले SHA-256 युजर भन्ने छ यो युजरलाई चाहिँ रिमोट लगइन इनेबल गरेको छ भने चाहिँ हामीले रिमोटली पनि के गर्न सक्छौँ अरू कम्प्युटरको डाटाबेस सर्भरमा पनि यसरी चाहिँ कम्युनिकेट गर्न चाहिँ सक्छौँ हामीले है। अहिले चाहिँ यो गरेर जुन अब यो भित्र म छिर्छु यो छिर्ने बेलामा म अहिले कहाँ छु भन्दाखेरि यो जुन अहिले ओपन भइरहेको छ यो भनेको MySQL को मेरो के भइरहेको एउटा सेल ओपन भइरहेको कि है। यसमा गएर म चाहिँ अब अलरेडी म डाटाबेस सर्भरसँग कनेक्टेड भइसकेको हुँ। म यहाँ लेखेको पनि छ वेलकम टु MySQL मोनिटर भनेर योर SQL कनेक्सन इज कनेक्सन आइडी इज भनेर कनेक्सन आइडी पनि दियो होइन। अब मैले यसमा गएर हेल्प लेखेर के कमान्ड युज गर्न सक्छु भनेर मैले यो कमान्डहरू चाहिँ मैले यसमा यहाँ युज गर्न सक्ने रहेछ है। अब कनेक्ट भनेर कनेक्ट टु सर्भर भने सर्भरसँग मैले कनेक्ट गर्न पनि पाएँ होइन। त्यसपछि गएर अब यो क्लियर भनेको अर्कै कुरा भयो। यसमा गएर एक्जिट गर्न पाएँ। अब यो कतिपय कुराहरू मैले हेर्दै नरहेको पनि छ होइन यो चाहिँ है। सो म अहिले MySQL सर्भरभित्र छु। अब म डिरेक्टली के गर्न सक्छु सर्भरमा चाहिँ मैले क्वेरीहरू मैले टाइप गर्न सक्छु है। यही तरिकाले मैले के पनि गर्न सक्छु भन्दाखेरि अब MySQL सर्भरसँग कनेक्ट हुने भनेको एउटा तरिका भनेको MySQL भन्ने क्लाइन्ट भयो। अर्को भनेको चाहिँ यो जुन हाम्रो वर्क बेन्च छ यो वर्क बेन्चको थ्रुबाट पनि हामीले काम गर्न सक्छौँ कि मैले चाहिँ मानव एकछिनलाई यो वर्क बेन्चलाई चाहिँ के गरौँ भन्दा के गरेँ अब जस्तो म एकछिनलाई मेरो अहिले सर्भर अलरेडी कनेक्ट छ अघि हामीले गरिसकेका थियौँ होइन। अब चाहिँ मैले यहाँ गएर नयाँ कनेक्सन गरेर कनेक्सन स्ट्रिङ यहाँ दिन नि मिल्छ होइन। कनेक्सन नेमलाई कुनै एउटा नाम दिने सर्भरको होस्टको नाम के हो सर्भरको नाम यहाँ दिने कति नम्बर पोर्टमा हो त एप्लिकेसन रन भएको त्यो पोर्ट नम्बर दिनु पऱ्यो यहाँ। रुट अब कुन चाहिँ युजर हो त मेरो अहिले SHA-256 युजर भन्ने छ यो दिन सकेँ र मैले अहिले पासवर्डलाई चाहिँ मैले यो के अरे पासवर्ड भनेर स्टोर इन किचेन भने यो एकचोटि टाइप गरिसकेपछि चाहिँ यो यसमा गएर बसिरहेको हुन्छ कि यदि यहाँ छैन भने चाहिँ पासवर्ड छैन भने चाहिँ त्यहीँबाट के अरे नयाँ इन्टर गर्नु भन्छ अनि यसमा लगेर राखिन्छ होइन।
डिफल्ट स्किमा भनेको चाहिँ अब कुनै डाटाबेस अलरेडी सिलेक्ट गर्नुपर्ने छ भने डाटाबेसको नाम दिन सकिन्छ। यो हामीले अलरेडी गरेर चाहिँ हामीले के गरिसक्यौँ, यहाँ एउटा कनेक्सन बनाइसक्यौँ। अब यसमा मैले क्लिक गरेँ भने पासवर्ड दिउँ होइन, के थियो पासवर्ड, सेभ पासवर्ड किचेन पनि गरौँ गरेर म यो गरेँ भने म अहिले गएको छु डाटाबेस सर्भरभित्र छु है। र यसमा चाहिँ मैले डाटाबेसको लिस्ट हेर्नु पऱ्यो भने मैले स्किमामा गए हुन्छ, स्किमामा गएर यो मेरो डाटाबेसको लिस्टहरू यहाँ रहेछ। यदि मलाई यो डाटाबेस यहाँ चाहियो भने मैले यहाँबाट चाहिँ यो डाटाबेसको लिस्ट यहाँ हेर्नु पऱ्यो भने मैले सो के गरेँ हुन्छ, डाटा BASES सो डाटाबेसेस गरेर हेऱ्यो भने अब यहाँ पनि एउटा कमान्ड दियो होला, यहाँ सो भन्ने हुनु पर्यो। सो डाटाबेस यहाँ रहेन है, सो स्ट्याटस रहेन चाहिँ अब त्यसको लागि सो हेल्प भनेर अन्त सो यसमा हेल्प लिने चाहिँ कताबाट हो, कमान्ड हेल्प सो अथवा हेल्प सो भनेर टाइप गरौँ त। अब यहाँ चाहिँ सोलाई कसरी युज गर्ने भनेर दुनियाँ कोड दिया होला यहाँ होइन है। यो हेल्प यो सो भन्ने कमान्डलाई नेम सो रहेछ, डिस्क्रिप्सन के गर्छ यसले अब यहाँ लेखिदिएको छ होइन, ठिक छ। अब यो चाहिँ अब सो बाइनरी के हो काचो कुचो अब ए सबै चाहिएन। त्यसो भए डाटाबेस लिस्ट गर्नु पऱ्यो भने चाहिँ मैले सो डाटाबेसेस गरेर मैले यो टाइप गर्ने बित्तिकै मलाई डाटाबेसको लिस्ट आउँछ। हिजो पनि अलिअलि हामीले गरे आयो। अब यो मध्येको मलाई कुनै डाटाबेस सिलेक्ट गर्नु पऱ्यो भने जस्तो म CMS भन्ने डाटाबेस सिलेक्ट गर्नु पऱ्यो भने मैले के गरेँ हुन्छ, युज CMS भनेर गर्ने बित्तिकै डाटाबेस चेन्ज भन्यो होइन, डाटाबेस चेन्ज भनेर म चाहिँ अहिले कहाँ छु, म चाहिँ CMS भन्ने भित्र छु। यदि यही कुरालाई मैले यहाँ गर्न पऱ्यो भने यसमा चाहिँ मैले CMS मा डबल क्लिक गरेँ नि हुन्छ है, अथवा कोही यसमै कुनैमा क्लिक गरेर जस्तो मलाई यो सिलेक्ट गर्नु पऱ्यो भने राइट क्लिक गर्ने सेट एज डिफल्ट स्किमा भन्ने छ, यो डिफल्ट सेट एज डिफल्ट स्किमा गरे नि हुन्छ है। यसमा गयो भने चाहिँ राइट क्लिक गरेर गर्नु पऱ्यो। यहाँ चाहिँ मैले के गर्नुपर्छ, युज भनेर डाटाबेस गरेपछि मैले के गर्न मिल्यो, डाटाबेस मेरो चाहिँ डाटाबेसको लिस्ट यहाँ आउँछ। अनि सरी डाटाबेसको लिस्ट यहाँ आउँछ, त्यो डाटाबेस सिलेक्ट हुन्छ। अब यदि मैले यहाँ सो टेबल्स भनेर गरेँ भने मेरो के हुन्छ, भयोभरको यो भित्रको मेरो टेबल देखायो, अथवा यसमा गएर टेबलमा एक्सट्र्याक्ट गरेपछि मेरो यहाँ के हुन्छ, टेबलको लिस्ट यहाँ आउँछ है, सेम चिज हो। अब यो भइसकेपछि अब सबै कुरा पढेर त हामीले सकिन्न होइन, हामीले पढ्न जान्नुपर्ने, के अरे खोज्न जान्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि हामीले अफिसियल डकुमेन्टेसन हेरेर जान्नुपर्छ कि। जस्तै मैले चाहिँ MySQL 8 भनौँ न ट्युटोरियल भनेर टाइप गरौँ न, ट्युटोरियल भनेर टाइप गरिसकेपछि अब अरू थर्ड पार्टी ब्लगिङको पनि देखाइरहेको हुन्छ। मैले चाहिँ अहिले dev.mysql भन्ने अफिसियल जुन डकुमेन्टेसन छ, अफिसियल डकुमेन्टेसनमै गएर मैले हेरे पनि हुन्छ। यहाँ एकदम राम्रो के अरे म्यानेज छ डकुमेन्टेसन चाहिँ होइन, हामीलाई चाहिने सबै छ यहाँ चाहिँ अब सुरुदेखि नै छ यहाँ। अब यो मध्येको हामीले यही चाहिँ आफूहरूलाई कतिसम्म जान सकिन्छ, जस्तो ब्याकअप एन्ड रिकभरी गर्नु पऱ्यो भने ब्याकअप र रिकभर कसरी गर्ने भनेर पनि छ यहाँ होइन, ठिक छ। अप्टिमाइजेसनको पार्टहरू पढ्न मन लाग्यो भने यहाँ गएर अप्टिमाइजेसन पढ्न नि पाइयो, हामीले यहाँ मजाले पढ्न सक्यो। सबै त पढ्न सकिनँ होइन, बहुत टाइम लाग्छ। एडमिनिस्ट्रेसनको काम मात्र हेर्नु पऱ्यो भने यहाँ गएर एडमिनिस्ट्रेसनको कामहरू पनि हेर्न सक्यो होइन। MySQL सर्भरको लगहरू हेर्नु पऱ्यो भने इरर लग कहाँ हुन्छ होइन, जनरल क्वेरी लग कहाँ हुन्छ, बाइनरी लगहरू हेर्नु पऱ्यो भने सबै यहाँ यसले कसरी युज गर्ने भन्ने पनि देखाएको हुन्छ। यो यसको ओभरअल इन्ट्रोडक्सन भयो। अब यदि मैले यसलाई गएर नेक्स्ट गरेँ भने मेरो यहाँ के हुन्छ, यसको चाहिँ इन्डिभिजुअल जस्तो के अरे सिलेक्टिङ जनरल क्वेरी लग, के अरे स्लो क्वेरी लग, आउटपुट डेस्टिनेसन, यो छ सबै। यो हामीले पढ्न सक्यो। एरर लगमा गएर हामीले हेर्न सक्यो। जस्तो एरर लग कन्फिगरेसन गरेर नयाँ कन्फिगरेसन सेट गर्नु पऱ्यो भने यहाँ गएर अब इन्डिभिजुअली पढ्नलाई बहुत टाइम लाग्छ, हामी यतातिर जानु परेन होइन। पछि गएर MySQL को एडभान्स युजर हुनु मन लाग्यो भने चाहिँ सबै पढ्दा भयो। बट खोज्नु पऱ्यो भने चाहिँ अलरेडी सबै चिज चाहिँ हाम्रो यहाँ हुन्छ यसमा है, यसमा भइरहेको हुन्छ। सो हामीले यसमध्येको हेर्न परेको भनेको चाहिँ कुन पार्ट मात्र हेरौँ भने सबै चिज त अब हेरेर भ्याइन्न के अरे। यसमध्येको MySQL सर्भरको एडमिनिस्ट्रेसनमा पनि जानु परेन, ट्युटोरियल भनेर रहेछ। सो ट्युटोरियलमा चाहिँ अब इन्स्टल कसरी गर्ने, अपग्रेड कसरी गर्ने भनेर यहाँ देखा है। अब MySQL सर्भरसँग कनेक्ट एन्ड डिस्कनेक्ट कसरी गर्ने भनेर यहाँ छ होइन। MySQL सर्भर कनेक्ट गर्न हामी सिकिसक्यौँ भर्खरै। MySQL सर्भरमा कनेक्ट कसरी गर्ने भनेर MySQL-h होस्ट युजर पी गरेर पासवर्ड हाल्ने बित्तिकै MySQL सर्भरमा कनेक्ट हुन्छ होइन। त्योबाट म बाहिर आउनु पऱ्यो भने जस्तो म अहिले MySQL सर्भरभित्र हो, यहाँबाट बाहिर आउनु पऱ्यो भने एक्जिट गरे पनि हुन्छ अथवा क्विट गरे पनि हुन्छ होइन, दुइटै गरे एउटै कुरा हो। यसमा गएर एकचोटि फेरि भित्र छिरिहालौँ है। यही चिज फलो गरौँ, पछि आफूहरूलाई पनि सजिलो हुन्छ।
यो गर्ने बेलामा अब सर्टेन चाहिँ अलरेडी हाम्रो चाहिँ माइस्क्युएल सर्भरमा केही कन्स्टेन्टहरू छ होइन, जुन चाहिँ हामीले सिधै उ गर्न मिल्छ। जस्तै भर्जन हेर्न पऱ्यो भने मैले के गर्न मिल्छ, सिलेक्ट भर्जन भनेर यो फङ्सन हान्ने बित्तिकै मेरो चाहिँ माइस्क्युएल सर्भरले त्यो दिँदो रहेछ हाम्रो। जस्तो सिलेक्ट मैले यदि यहाँ, अब यो चाहिँ केस इन्सेन्सिटिभ हुन्छ हाम्रो होइन। जस्तो यो क्यापिटल भी अरू स्मल हान्नु र सबैलाई मैले स्मल हान्नु अथवा सबैलाई क्यापिटल हान्नु मेरो एउटै कुरा है। यसो गर्नु भने यहाँ गऱ्यो भने मेरो चाहिँ के देखाउँछ, यसको भर्जन देखाउँदो रहेछ 8.0.21 रहेछ र यो चाहिँ मेरो उबन्टु भर्जन रहेछ होइन। यसरी देखाइरह। करेन्ट डेट हान्यो भने सिलेक्ट, अब मैले करेन्ट डेट हान्यो भने अब यो डाटाबेसको चाहिँ मेरो आजको डेट देखाउँछ यसले होइन। यो कहिले कि हामीलाई कहीँ कतै कतै चाहिन्छ कि हामीलाई यो चिजहरू युज गर्न सक्यो हामीले है। क्वेरीहरू यसरी सिधै हामीले क्वेरीहरू हामीले टाइप गर्न सकिन्छ है। अब कुन चाहिँ युजरबाट कनेक्ट गरेको भनेर हेर्न मन लाग्यो भने सिलेक्ट युजर भनेर युजरको डिटेल पनि हामीले हेर्न पाइयो। ठिक छ। अब डाटाबेसहरू क्रिएट गर्नु पऱ्यो भने अब यहीँ छ सबै है। क्रिएटिङ एन्ड युजिङ अ डाटाबेस भन्ने छ। डकुमेन्टेसन पढ्ने बानी चाहिँ गर्नु पऱ्यो। जस्तो भर्खरै हामीले हेऱ्यौँ, यदि डाटाबेस हेर्न पऱ्यो भने सो डाटाबेसेस भनेर गऱ्यो भयो, यहीँ कमान्ड देखाइरहेछ होइन। यदि कुनै डाटाबेस युज गर्नु पऱ्यो भने युज टेस्ट भनेर डाटाबेसको नाम दियो भने डाटाबेस चाहिँ हामीले युज सेलेक्ट गरेको भनेर चाहिँ डाटाबेस चेन्ज भनेर आउँछ होइन। यदि कुनै युजरलाई, हामीले हिजो पनि गरेको थियौँ, कुनै युजरलाई कुनै डाटाबेसमा चाहिँ असाइन गर्नु पऱ्यो भने मैले यहाँ पर्मिसन दिनु मिल्छ। जस्तो मैले कुनै एउटा नयाँ युजर क्रिएट गरेँ, नयाँ युजर क्रिएट गरेर त्यो युजरलाई चाहिँ मैले जस्तो कुनै एउटा नयाँ डाटाबेस बनाएँ। जस्तो एकछिनलाई मानौँ है त, क्रिएट डाटाबेस, मैले चाहिँ क्रिएट डाटाबेस मानौँ न टेस्ट भन्ने डाटाबेस बनाएँ, अलरेडी एक्जिस्टेड टेस्ट होइन। मैले टेस्ट1 भन्ने डाटाबेस बनाएँ। अहिले चाहिँ मेरो के छ, एक्सेस डिनाइड फर युजर एसएचए 256 युजर भनेर जुन युजरबाट म डाटाबेसमा लगइन गरेँ हो त्यो युजरलाई चाहिँ डाटाबेस क्रिएट गर्ने पर्मिसन रहेनछ कि, एक्सेस डिनाइड भयो है। त्यही भएर एकछिनलाई मैले योबाट बाहिर गएँ, म रुटबाट चाहिँ म भित्र जान्छु। म रुटबाट भित्र गएँ होइन। अब यसमा चाहिँ मैले क्रिएट डाटाबेस गरेर टेस्ट1 गरेँ भने है मेरो अहिले टेस्ट1 भन्ने डाटाबेस क्रिएट भयो। मैले यदि यसलाई सो डाटाबेसेस भनेर टाइप गरौँ, मेरो टेस्ट1 भन्ने डाटाबेस आइसक्यो होइन। अब यदि मलाई सपोज यो डाटाबेस चाहिँ मैले यदि मैले कनेक्ट गर्न खोजेँ, के भनेर कनेक्ट गर्न खोजेँ भन्दाखेरि सपोज मानौँ युज सिधै एसएचएबाट लगइन गरौँ है। एसएचएबाट लगइन गरौँ, यहाँबाट लगइन गरौँ र सो डाटाबेसेस भन्ने गरौँ। अब यहाँ मेरो हेर त टेस्ट1 भनेर देखाएको छैन नि त होइन यहाँ होइन, तर टेस्ट1 डाटाबेस भन्ने छ नि त। किन भन्दाखेरि मेरो यो जुन एसएचए 256 युजर भन्ने जुन मेरो युजर छ, यो युजर चाहिँ मेरो के छैन, यो युजरलाई चाहिँ टेस्ट1 भन्ने चाहिँ मेरो डाटाबेस असाइन छैन कि। यदि मलाई त्यस्तो दिन जस्तो डाटाबेस पनि मलाई डाटाबेसमा पर्मिसन दिनु पऱ्यो भने चाहिँ सुडो माइएसक्युएलमा जाने मेरो कुन चाहिँ युजर हो अब है। जस्तो मैले चाहिँ के थियो हाम्रो ग्रान्ट अल अथवा त्यही कमान्डलाई कपी गर्ने हुन्छ। यहाँ जुन कमान्ड थियो सजिलो पनि होला, यो गरेर अब सिम्पली मैले ग्रान्ट अल अन भनेर चाहिँ अब डाटाबेसको नाम के थियो, मेरो डाटाबेसको नाम भनेर टेस्ट1 भनेको थियो। अथवा यसमा पनि हामीले आस्टरिस्क लेख्यो भने भएभरको सबै डाटाबेसमा असाइन हुन्छ होइन। मैले चाहिँ अहिले टेस्ट1 भनेर गरौँ। त्यसपछि माइएसक्युएल जुन नाम छ युजरको नाम चाहिँ मैले के गरेँ, एसएचए 256 युजर भनौँ। एन्ड यो युजरमा चाहिँ मानौँ अहिले लोकल होस्टबाट मात्र, यो लोकल कम्प्युटरबाट मात्र एक्सेस दिउँ। त्यही भएर लोकल होस्ट भनेर लेखेपछि एन्टर हानेपछि मेरो के भयो, मेरो चाहिँ एउटा क्वेरी एक्जिक्युट भयो भनेको युजरलाई त्यो पर्मिसन असाइन भइसक्यो। अब यदि मैले फ्लस PRIVILEGS प्रिभिलेजेस भनेर यो मैले चाहिँ त्यो जुन प्रिभिलेजेस थियो त्यसलाई मैले फ्लस गरिसकेपछि एकचोटि यसलाई अब एक्जिट गरौँ। एक्जिट गरेर मैले यसलाई रिलगिन गरेर हेरेँ भने यसमा चाहिँ अब डाटाबेस के देखाइसकेको हुन्छ, डाटाबेस यहाँ देखाइसकेको हुन्छ। यहाँ गऱ्यो भने मेरो टेस्ट1 भनेर पनि देखायो, किनभने यसलाई पर्मिसन आयो नि त। यसरी हामीले पर्मिसन पनि दिनु मिल्छ। अलिकति हिजो पनि हेऱ्यो हामीले। नेक्स्ट गरौँ। आमामा 42 भइसकेको छ त्यहाँ है। यदि डाटाबेस क्रिएट गर्नु पऱ्यो भने अघि हामीले जसरी गरेको थियौँ क्रिएट डाटाबेस भनेर डाटाबेस क्रिएट गर्न सक्यौँ है। अब यो टेबल क्रिएट यदि टेबल क्रिएट गर्नु पऱ्यो भने सिम्पली यहीँ छ, सबै कमान्डहरू यहीँ नै छ है। मैले चाहिँ अब जस्तो म कुनै यो डाटाबेसभित्र छु, मैले चाहिँ युज CMS भनेर जाऊँ। यदि CMS भित्रको डाटाबेस हेर्नु टेबल हेर्नु पऱ्यो भने चाहिँ अघि पनि गरे फेरि त्यही दोहोरिएछ। सो टेबल्स गऱ्यो भने हामीले चाहिँ यो भित्रको टेबलहरू हामीलाई देखाउँछ होइन। नयाँ टेबल क्रिएट गर्नु पऱ्यो भने यो कमान्डहरू टाइप गर्न पाइयो हामीले। मैले चाहिँ सिम्पली यसरी यो गरेर कमान्ड टाइप गर्न सक्यो। अथवा यो चिज हामीलाई अलिकति गाह्रो लाग्छ भने यहाँ गएर पनि हामीले टेबल क्रिएट गर्न सकिन्छ। कतिलाई यो चिज पनि सजिलो लाग्न सक्छ होइन। यहाँ गएर जस्तै मैले CMS मा होइन टेस्ट भन्नेमा चाहिँ यसलाई रिफ्रेस गरौँ है।
कता हो रिफ्रेस गर्ने, यहाँ रहेछ। रिफ्रेस गऱ्यो भने मेरो टेस्ट 1 भनेर आयो। टेस्ट 1 मैले टेबल बनाउनु पऱ्यो भने चाहिँ सिधै यहाँ गएर यो क्वेरी लेख्ने ठाउँमा गएर क्रिएट टेबल, टेबलको नाम सपोज युजर भनेर दिएँ होइन। र यसमा गएर मैले चाहिँ आइडी भनेर इन्टिजर मैले चाहिँ प्राइमरी की भनेर दिएँ। यस्तो तरिकाले पनि नट नल भनौँ, यस्तो तरिकाले पनि मैले दिन मिल्छ। नेम चाहिँ मैले भ्यारक्यार गरेर मैले 50 भनेर दिउँ होइन। यस्तो तरिकाले पनि टेबल चाहिँ हामीले बनाउनु पाइयो है। अथवा हामीले अब सिधै यहाँ राइट क्लिक गरेर टेबलमा गएर क्रिएट टेबल गरेर पनि हामीले यहाँ टेबल बनाउनु मिल्छ। जस्तो कलमको नाम के हो, आइडी भनेर दिउँ, टेबलको नाम चाहिँ युजर भनेर दिउँ। यसरी पनि हामीले जीयुआईमा सिधै हामीले टेबल चाहिँ क्रिएट गर्न मिल्छ। डाटा टाइप इन्टिजर छ, प्राइमरी की छ, नट नल ट्रु छ। यहाँ गएर मैले अर्को नाम चाहिँ मैले नेम भने अथवा युजर नेम भनेर दिउँ, के हो युजर नेम भनेर दिउँ। युजर नेम मेरो भ्यारक्यार भयो। त्यसपछि गएर मेरो चाहिँ पासवर्ड छ, पासवर्ड पनि मेरो भ्यारक्यार भयो। त्यसपछि इमेल छ। यस्तो तरिकाले हामीले यो गरेर अप्लाई गरेपछि हाम्रो टेबल यसरी पनि क्रिएट गर्न मिल्छ है। यो टेबलको बारेमा चाहिँ भोलि अलिक बढी पढौँला। आज टेबल ओभरअल इन्ट्रोडक्सन मात्र भयो। भोलि चाहिँ सिधै टेबल क्रिएट गर्ने अनि बेसिक यो जुन थोत्रै जुन चाहिन्छ सबै त पढ्नै भ्याइँदैन। थोत्रै जुन जस्तो सिम्पल डाटा टाइपहरू जति पनि छ त्यो डाटा टाइपहरूको बारेमा अलिकति हेर्छौँ हामी है। अनि टेबलमा डाटा लोड गर्नु पऱ्यो भने कसरी लोड गर्ने भन्ने कुराहरू पनि हेर्छौँ। अथवा यो आफैले पढेर आउँदा पनि हुन्छ होइन, त्यो भयो भने झन् सजिलो हुन्छ बुझ्नलाई। ठिक छ। अनि त्यसपछि गएर अलिकति हामीलाई चाहिने भनेको ब्याकअप रिकभरीको पनि हल्का हेरौँला हामीले है। त्यो गरिसकेपछि अब मेन हामीले बढी हेर्ने भनेको चाहिँ डाटा रिट्राइभ गर्ने बेलामा पेजिनेसनहरू बनाउनु पऱ्यो भने कसरी पेजिनेसन गराउने, टेबललाई इन्डेक्सिङ गर्नु पऱ्यो भने इन्डेक्सिङ कसरी गर्ने, त्यसपछि मल्टिपल टेबलहरूलाई जोइन गर्नु पऱ्यो भने कसरी जोइन गर्ने, सब क्वेरीहरू हाम्रा के अरे टाइप गर्न हामी सिक्छौँ होइन, सब क्वेरीहरू। अनि ग्रुप बाईहरूको ह्यापिङ क्लजहरूको बारेमा हामीले अलिकति हेर्छौँ भनेको अझै पनि 2-3 दिन सायद लाग्ने भयो होइन। सो एसक्युएल क्वेरीमा चाहिँ अझै 2-3 दिन खेल्छौँ हामीले। बट हामीले चाहिँ बढी चाहिँ के भन्छ अरे उमा नै ओआरएममा नै बढी खेल्ने भएको कारणले गर्दाखेरि अहिले हामीले यो क्वेरी टाइप गरे पनि प्रोजेक्ट गर्ने बेलामा चाहिँ यो क्वेरी चाहिँ हामी टाइप चाहिँ गर्दैनौँ, किनभने त्यो अटोमेटिकली हामीले जुन लाइब्रेरी युज गर्छौँ त्यो लाइब्रेरीले नै अटोमेटिकली यो चाहिँ ह्यान्डल गर्छ। डाटा इन्सर्ट गर्ने, डाटा रिट्राइभ गर्ने काम चाहिँ हाम्रो उसले नै अटोमेटिकली गर्छ है। आज यति गर्ने हो कि? $46 पनि भएछ क्या नि, आज यति गर्ने एउटा ए हुन्छ जीवन। ओके देश 46 भइसक्यो। ल बाँकी चाहिँ ओके देश चाहिँ गरौँ ल। त्यो डकुमेन्टेसन चाहिँ